नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। चिनिया नागरिकको संगठित अपराध नेपालको राष्ट्रिय सुरक्षामाथि चुनौती बन्दै अन्तर्देशीय अपराध रोक्न सरकारले थप संवेदनशीलता अपनाउन आवश्यक। सरकारमा गएपछि माओवादी र जनता बीचको सम्बन्ध चिसिँदै गएको प्रधानमन्त्री प्रचण्डद्वारा स्वीकार। एकताको सन्देशसहित मुलुकलाई नयाँ युगतिर लैजाने दाबी। रेशम चौधरी लगायतका प्रतिवादी रहेको टिकापुर हत्याकाण्डको मुद्दामा सर्वोच्चको पूर्ण पाठ। चिरकालसम्म चहराइरहने जघन्य अपराध घटना राजनीतिक मान्न नसकिने। सरकारको काम कारबाहीबाट सशंकित भएपछि 4 दल मिलेर बनेको समाजवादी मोर्चा अलपत्र। प्रधानमन्त्रीले बोलाएको बैठकमा जानै छोडे जसपा अध्यक्ष उपेन्द्र यादव। श्रमिकको न्यूनतम पारिश्रमिक बढ्यो। श्रम ऐन अनुसार साउन 1 गतेदेखि नै लागू हुने गरी श्रमिकको महिनाको तलब कम्तीमा 17,300 रुपियाँ कायम। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पलाई चिठी मार्फत विष पठाएको आरोपमा एक महिलालाई झन्डै 22 वर्षको जेल सजाय। जैविक हतियारको मुद्दामा दोषी ठहर। र नेपालमा पहिलो पटक ब्याडमिन्टनको अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदै नेपाल सहित 6 राष्ट्रका खेलाडीले प्रतिस्पर्धा गर्ने प्रतियोगिताको सबै तयारी पुरा। अब समाचार विस्तारमा। कुनै समय भारतीय र पाकिस्तानी आपराधिक गिरोह सर्बलाउने नेपालमा अहिले चिनिया नागरिकको समूह सक्रिय बनेको छ। व्यापार व्यवसायका नाममा नेपाल छिरेर राजनीतिक पहुँच बनाउँदै चिनियाहरू एकपछि अर्को अपराधको घटनामा जोडिएको तथ्य उजागर भइरहेको छ। सुन तस्करी, कल बाइपास, मानव तस्करी, अनलाइन ठगीदेखि विदेशी मुद्राको अवैध कारोबारमा उनीहरूले ठूलै सञ्जाल खडा गर्न सफल भएका छन्। यस्ता गिरोहलाई नेपाली नेताहरूका साथ रहेको विवरण सार्वजनिक हुनु मुलुकका लागि खतराको घण्टी हो। एक रिपोर्ट। क्विन्टल सुन तस्करी प्रकरणमा संलग्न रहेको आशंकामा बुधबार प्रहरीले थप 4 जना चिनिया नागरिकलाई काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा ली नेङकाय, विनतङ, तियानमी र डिङ सेक्फा रहेका छन्। यसभन्दा अघि यही प्रकरणमा चिनिया मूलका नागरिक दावा पनि पक्राउ परेका थिए। दावामाथि अहिले अनुसन्धान जारी छ। नेपालमा भइरहेका पछिल्ला आपराधिक गतिविधिमा चिनिया नागरिक पक्राउ पर्ने श्रृङ्खलाबद्ध खुलासाले भारतमा अपराध गरेर नेपालमा लुक्ने वा नेपालमा बसेर भारतीय नागरिकहरूले गर्ने गरेको अपराधको वर्चस्व चिनियाहरूले तोड्न थालेका हुन् कि भन्ने भान हुन थालेको छ। विशेष गरी नेपालका केही कम्युनिस्ट नेताहरूलाई चिनियाहरूले प्रयोग गरेर त्यसैको बलमा ती गिरोहले नेपाललाई अपराधको अखड्डा बनाउँदै गएको हो कि भन्ने शंका उब्जाएको छ। पछिल्लो 4 वर्षको तथ्य केलाउने हो भने नेपालमा अवैध काममा संलग्न भएको आरोपमा 837 जना चिनिया नागरिक कारबाहीमा परेका छन्। उसो त अपराधका लागि विदेशीहरूको रोजाइमा नेपाल पर्ने नै गरेको छ। विदेशीहरूले नेपालको सुरक्षा संयन्त्र कमजोर ठानेका छन् वा यहाँ अपराध गर्नेलाई राजनीतिक संरक्षण मिल्छ, यो बहसको विषय बनेको छ। तर प्रत्येक वर्ष कुनै न कुनै ठूला अपराधमा विदेशी नागरिक संलग्न भएको समाचारले विदेशीहरूले नेपालको कानून तथा सुरक्षा निकायलाई कमजोर ठानेको देखिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा देशका विभिन्न सीमा नाकाबाट आउने विदेशी नागरिकले नेपाललाई ट्रान्जिट बनाएर अवैध तथा अनैतिक कार्यलाई तीव्रता दिइरहेका छन्। कुनै समय पाकिस्तानीहरूले नेपालमा बसेर आपराधिक गतिविधिको अखडा बनाएका थिए। त्यो क्रम अहिले निकै कम भएको छ। तर हाम्रो राज्य संयन्त्रको कमजोरी बुझेका चिनियाहरू नेपाललाई यस्तो अखडा बनाउन सक्रिय भएको स्पष्ट बुझ्न सकिन्छ। समग्रमा भन्ने हो भने नेपालमा विदेशीहरूको चलखेल बढ्दै गएको छ। यस विषयमा सरकार गम्भीर बन्न जरुरी छ। नेपालमा बस्न मात्र विदेशीहरूले सजिलै बिजनेस भिसा पाउने गरेका छन्। व्यापारको आवरणमा आपराधिक काम भएको देखिन्छ। विमानस्थलको सुरक्षा चुस्त बनाउने र विदेशी नागरिकमाथि अनुगमनको संयन्त्र बनाउने विषयमा सरोकारवाला निकाय चुकेको देखिन्छ। संघीय सरकारकै राजधानीका सुरक्षा संवेदनशील ठाउँमै चिनिया तस्करका अखडा भेटिने गरेको विभिन्न घटनाक्रमले देखाएको छ। नेपाल प्रहरीका अनुसार आर्थिक वर्ष 2079
2080मा मात्र नेपालमा 42 चिनिया नागरिक पक्राउ परेका छन्। आर्थिक वर्ष 2078-79मा 13 तथा 77-78मा 16 चिनिया नेपालमा पक्राउ परेको प्रहरीको तथ्याङ्क छ। अवैध कल सेन्टर चलाएर ठगी गर्ने 9 चिनिया सहित 19 जनालाई प्रहरीले गत चैत 13मा काठमाडौँबाट पक्राउ गरेको थियो। नेपालमा अवैध अस्पताल चलाएर पनि ठगी गरेको घटनामा विगतमा चिनियामाथि कारबाही भएको छ। 2074 सालको फागुनमा सीआईबीले यस्ता 13 चिनिया चिकित्सकलाई पक्राउ गरी कारबाही गरेको थियो। सुन तस्करी, कल बाइपास, मानव तस्करी, अनलाइन ठगीदेखि विदेशी मुद्राको अवैध कारोबार लगायतका अपराधमा चिनिया नागरिकको संगठित सञ्जाल नेपालमा बढ्दै गएको छ, जसले गर्दा नेपालको राष्ट्रिय सुरक्षामाथि समेत चुनौती थपिएको छ। सुन तस्करी प्रकरणमा संलग्न चिनिया गिरोहले काठमाडौँमा तस्करीको सुन लुकाउने, गाल्ने र त्यसलाई नयाँ सामानमा प्याकिङ गरेर ओसार पसार गर्ने गरेको खुलेको छ। यसका लागि उनीहरूले बालुवाटार, लाजिमपाट, नयाँ बजार, टोखा लगायतका स्थानमा घर भाडामै लिएर काम गरेको बारे सुरक्षा निकाय वा सिङ्गो राज्य संयन्त्र नै बेखबर हुनु दुर्भाग्य हो। पर्यटक तथा बिजनेस भिसामा लामो समयदेखि नेपालमा बस्दै आएका दर्जनौं चिनिया यस्तो अपराधमा संलग्न रहेको राजस्व अनुसन्धान विभाग तथा नेपाल प्रहरीको अनुसन्धानले नै निष्कर्ष निकालेको छ। 7 पुस 2076मा प्रहरीले चिनिया आपराधिक कखठामा छापा हानी 122 जनालाई एकैपटक पक्राउ गरेको थियो। उनीहरूलाई नेपालमा कारबाही नगरी प्लेन चार्टर मार्फत चीन लगिएको थियो। चीन सरकारकै आग्रहमा सो अपरेसन पनि भएको थियो। उनीहरूले चिनिया नागरिकलाई नै ठगी गर्दै आएकोले त्यसमा चीनले चासो देखाएको थियो। 2078 को असारमा बाघको छाला सहित ठमेलबाट चिनिया नागरिक समातिएका थिए। ठमेलमा होटल चलाउने सो चिनिया समूहले अवैध जुवादेखि डलर तस्करीसम्मका काम गर्दै आएको खुलेको थियो। यसबाहेक एटीएम ह्याकिङमा पटक पटक चिनिया नागरिक पक्राउ परिसकेका छन्। नेपाल भित्रिने विदेशीमाथि नियमन र कारबाही गर्ने निकाय पाएको अध्यागमन विभाग चनाखो हुन जरुरी छ। विभागको पछिल्लो तथ्याङ्क अनुसार हाल बिजनेस भिसामा मात्र 329 जना चिनिया नागरिक नेपालमा छन्। उनीहरूले कहाँ कस्तो व्यापार गरिरहेका छन् यस विषयको जानकारी विभागले राख्नै पर्छ। नेपालमै बस्न कतिपय चिनियाहरूले नेपाली महिलासँग बिहे गरेर म्यारिज भिसा पनि लिएका छन्। तीमध्ये कतिपयले मानव तस्करी गर्ने गरेको देखिन्छ। विवाहको आवरणमा समेत नेपाली युवतीलाई चीन तस्करी गरेका घटना सार्वजनिक भइसकेका छन्। तसर्थ नेपालमा हुँदै आएको अन्तर्देशीय अपराध रोक्न नेपाल सरकारले थप संवेदनशीलता अपनाउन ढिला गर्नुहुन्न। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा गएपछि माओवादी र जनता बीचको सम्बन्ध चिसिँदै गएको स्वीकार गर्नु भएको छ। रामेछापको दुरम्बा सैलुङ गाउँपालिकाको डाँडा कटेरीमा आयोजित 20औं दुरम्बा स्मृति दिवस कार्यक्रमलाई बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारमा गएपछि जनता र पार्टी बीचको सम्बन्ध टाढिएको बताउनुभयो। सामन्तवाद विरुद्ध बन्दुक बोकेर लडाईँमा गएको बेला माओवादी र जनताको सम्बन्ध पानी र माछाको जस्तै भए पनि बीचमा अल्मलिएकाले फेरि पुरानै बाटोमा ल्याउन नयाँ सङ्कल्प सहित लागेको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले शान्ति, सहकारी र एकताको सन्देश सहित मुलुकलाई नयाँ युगतिर लैजान आवश्यक रहेको उल्लेख गर्नुभयो। देशमा आमूल परिवर्तन ल्याउन भनेर सैद्धान्तिक रूपमा भन्ने गरे पनि व्यवहारमा जनताको दैनिकीमा परिवर्तन ल्याउन नसकेको उहाँको भनाइ थियो। मुलुकमा व्याप्त विकृति विसङ्गतिको अन्त्य गर्न आफ्नो नेतृत्वको सरकार लागिरहेको प्रधानमन्त्री प्रचण्डको दाबी छ। सरकार मुलुकमा भ्रष्टाचार अन्त्य गरी सुशासन र विकासका लागि अघि बढिरहेको भन्दै उहाँले गठबन्धनमा कुनै समस्या नभएको बताउनुभयो। यो कार्यकालमा जनताको मन जित्ने गरी काम गर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। उहाँले शान्ति प्रक्रियाको बाँकी काम सम्पन्न गर्न सरकार क्रियाशील रहेको भन्दै दुरम्बा हत्याकाण्ड शान्ति प्रक्रिया भाँड्नका लागि गराएको सुनियोजित र कायरतापूर्ण हत्याकाण्ड भएको आरोप लगाउनुभयो। दाङको हापुरेमा सरकार र माओवादी बीच शान्ति वार्ता भइरहेको बेला 2060 साल साउन 32 गते दुरम्बामा माओवादीका 21 जना कार्यकर्ताको हत्या भएको थियो। सर्वोच्च अदालतले टेकापुर नरसंहारको पूर्णपाठ सार्वजनिक गर्दै निर्दोष र निहत्या नागरिकको अकारण सामूहिक हत्या गर्नु राजनीतिक घटना नहुने स्पष्ट पारेको छ। रेशमलाल चौधरी लगायतका व्यक्तिहरू प्रतिवादी रहेको टेकापुर घटनाको 230 पृष्ठ लामो पूर्णपाठ सार्वजनिक गर्दै अदालतले आपराधिक घटनालाई राजनीतिक आवरण दिएर अपराध गर्नेलाई राज्यले संरक्षण गर्न नहुने स्पष्ट पारेको हो। सर्वोच्चले टेकापुर घटनालाई क्रूर, अमानवीय र सभ्य समाजमा सोच्नै नसकिने खालको घटना भनी व्याख्या गरेको छ।
जीवनदानको भिख मागेका 8 जना प्रहरी कर्मचारीलाई अत्यन्त अमानवीय कुरो र निर्मम ढङ्गले ज्यान मारेको देखिन आई कसोर शङ्कारहित तवरले पुष्टि हुन आएको सर्वोच्चको ठहर छ। 2072 भदौ 7 गते भएको नरसंहारमा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी लक्ष्मण नेउपाने सहित 9 जनाको हत्या भएको थियो। उक्त घटनाका मुख्य योजनाकार चौधरीलाई कैलाली जिल्ला अदालत र उच्च अदालत तिपाईले दोषी ठहर गरेको थियो। तर व्यक्ति हत्याको घटनामा आफ्नो संलग्नता नभएको र घटना भएको समयमा आफू टिकापुरभन्दा बाहिर रहेको भन्दै उनले सर्वोच्चमा सफाईका लागि पुनरावेदन गरेका थिए। उक्त मुद्दामा सर्वोच्चले चौधरीलाई दोषी ठहर गर्ने जिल्ला र उच्च अदालतको फैसला सदर गरेको थियो भने केही प्रतिवादीलाई सफाई दिएको थियो। फैसलाको पुनःपाठ सार्वजनिक गर्दै सर्वोच्चले राजनीतिक र आपराधिक घटनामा भिन्नता रहेको, आपराधिक घटनालाई राजनीतिक भन्दै उन्मुक्ति दिन नमिल्ने नजिर सहितको फैसला दिएको हो। पुनरावेदक प्रतिवादी चौधरीले टिकापुर घटनालाई राजनीतिक भन्दै सबैले उन्मुक्ति पाउनुपर्ने जिकिर लिएका थिए। सर्वोच्चले भने टिकापुर घटनालाई राजनीतिक हो कि आपराधिक घटना हो भनेर स्पष्ट हुने गरी फैसलामा उल्लेख गरेको छ। पुनःपाठले जन्म कैदमाथि राष्ट्रपति रामचन्द्र पौडेलले गरेको माफी मिनाहाप्रति गम्भीर प्रश्न उठाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको अवरोध हटाउने विषयमा पहिलो पटक सर्वदलीय बैठक बोलाउने तयारी गर्नु भएको छ। राष्ट्रपति पौडेलका प्रमुख राजनीतिक सल्लाहकार सुनिल थापाले सर्वदलीय बैठक बोलाउने तयारी भइरहेको जानकारी दिनुभयो। थापाले पौडेल राष्ट्रपति भइसकेपछि सबै दलका नेताहरूलाई सामूहिक रूपमा नभेटेकाले सबैसँग भेटघाट गरेर अहिलेको परिस्थिति बुझ्नका लागि इच्छा गरेको बताउनुभयो। उहाँका अनुसार शनिबार वा आइतबार सर्वदलीय बैठक बोलाइनेछ। सर्वदलीय बैठकका लागि पहिले पनि कुरा भएको भन्दै थापाले आफूहरूसँगको परामर्शपछि राष्ट्रपति पौडेलले बैठक आह्वान गर्ने बताउनुभयो। सुन तस्करी प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी नेकपा एमाले लगातार संसद अवरोध गरेपछि राष्ट्रपति पौडेलले सहजीकरणको प्रयास थाल्नु भएको हो। उहाँले गत शुक्रबार काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको थियो। राष्ट्रपति पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सेनासँग पनि यो बीचमा छलफल गर्नुभएको छ। बुधबार मात्रै उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई शीतल निवास बोलाएर लामो समय संसद अवरोध हुँदा जनतामा निराश पैदा हुने भन्दै अवरोध हटाउन आग्रह गर्नुभएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले सरकारले लम्पे स्किन रोगबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन नसक्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा मन्त्री भुसालले लम्पे स्किनबाट मृत्यु भएका पशुहरूको क्षतिपूर्ति दिन नसकिने प्रश्न पार्नु भएको हो। किसानहरूको ठूलो नोक्सान भए पनि त्यसको सम्पूर्ण क्षतिपूर्ति दिन पनि नसकिने उहाँको भनाइ थियो। यद्यपि सरकारको तर्फबाट किसानहरूलाई राहत दिने गरी कार्यविधि बनिरहेको मन्त्री भुसालले जानकारी दिनुभयो। उहाँले सरकारको तर्फबाट राहत उपलब्ध गराउन आधार, मापदण्ड र कार्यविधि लगायतका प्रक्रियालाई अगाडि बढाइएको उल्लेख गर्नुभयो। कार्यविधि पारित हुने बित्तिकै राहत उपलब्ध गराउने मन्त्री भुसालको प्रतिबद्धता रहेको छ। उहाँले लम्पी स्किनबाट अहिलेसम्म 13,05,361 पशु संक्रमित भएको र 47,649 पशुको मृत्यु भएको जानकारी दिनुभयो। 82,159 संक्रमणबाट मुक्त भएका छन् अथवा निको भएको छ भने 47,649 को मृत्यु भएको छ। 1,75,553 अहिले पनि संक्रमित अवस्थामा रहेका छन्। मन्त्री भुसालले सरकारले लम्पी स्किनबाट विरुद्ध उपचार, लक्षण लगायतका विषयमा सबै प्रदेशमा सचेतना दिइरहेकाले मृत्युदर घटेको जिकिर गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। समाजवादको साझा लक्ष्य प्राप्त गर्ने उद्देश्यसँगै 4वटा दल मिलेर गत असार 4 गते निकै तामझामका बीच घोषणा गरिएको समाजवादी मोर्चा अहिले दिशाहीन भएको छ। सडक, सदन र सरकार तिनै तहबाट आफ्ना मुद्दा स्थापित र कार्यान्वयन गर्ने रणनीतिसहित संसदभित्र र बाहिरका दल मिलेर मोर्चा बने यता यसको 2वटा बैठक बसेको छ। पछिल्लो समय मोर्चामा आबद्ध दलहरू बीचको अविश्वासले यसको भविष्यमाथि नै प्रश्न उठेको छ। एक रिपोर्ट। सडक, सदन र सरकार तिनै तहबाट आफ्ना मुद्दा स्थापित र कार्यान्वयन गर्ने रणनीति सहित संसदभित्र र बाहिरका 4 दल मिलेर बनेको समाजवादी मोर्चा सुस्त देखिएको छ। गत असार 4 गते माओवादी, एकीकृत समाजवादी, जसपा र नेकपा मिलेर घोषणा गरेको मोर्चा बने यता 2वटा बैठक बसे। 23 असारको पहिलो बैठकले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई संयोजक तोकेको थियो। दोस्रो बैठकले 4-4 महिनामा मोर्चाको नेतृत्व परिवर्तन गर्ने र साउनभित्र 7 प्रदेशमा सन्देश सभा गर्ने निर्णय गरेको थियो। तर साउन मसान्तसम्म मोर्चा गतिहीन अवस्थामा छ। मोर्चाका संयोजक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल ललिता निवास प्रकरणमा तानिएपछि तथा गौर हत्याकाण्डका पीडितलाई न्याय दिन सरकार र पीडित बीच सहमति भएपछि मोर्चाका अर्को घटक जसपा आफ्नो बचाउमा लागेकोले समाजवादी मोर्चाले लय नै समाउन सकेको छैन। त्यो काण्डमा संलग्न जोसुकैलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने जो कुरा उठ्यो, त्यसले गर्दा उहाँहरूको जनमत चाहिँ अब जस्तो अब बाबुराम भट्टराईको यतातिर आएर तपाईँको माधव नेपालको चाहिँ जनमत कमजोर भयो। अर्कोतिर गौर हत्याकाण्डको बारेमा उपेन्द्र यादवसँग पनि त्यो जोडिएको कारणले गर्दा यी विभिन्न घटनाले गर्दा उहाँहरूको इन्डिभिजुअल व्यक्तित्वमा उहाँहरूको समस्या आइसकेपछि व्यक्तित्वमा समस्या आइसकेको कारणले गर्दा उहाँले सङ्गठनमा त्यति ध्यान दिन सक्नु भएन। पछिल्लो समय सुशासनका नाममा सरकारले विभिन्न काण्डका फाइल खोल्न थालेपछि मोर्चा सम्बद्ध दलहरूका साथै सत्ता गठबन्धनमा सहभागी दलहरू समेत जोडिदिँदा त्यसको असर मोर्चाको सक्रियतामा परेको छ। सरकारको काम कारबाहीबाट गठबन्धन दलहरूबीच मतभेद देखिएपछि मोर्चामा आबद्ध दलहरू नै सशङ्कित छन्। तर नेताहरू अविश्वास देखिए पनि यसले कुनै असर नपर्ने दाबी गर्छन्। हैन, र यो मोर्चा भने चाहिँ समाजवादी स्थापना गर्ने एउटा लामो प्रक्रियाको निम्ति एउटा चाहिँ सोच र उद्देश्य मिल्नेहरूको चाहिँ एउटा सहकार्य र सहयात्रा सहमतिको प्रक्रियाबाट सहकार्य र सहयात्रा गर्नका निम्ति चालेको कदम हो। त्यसो भएको हुनाले अब 7वटै प्रदेशमा सन्देश सभा भइसके पछाडि त्यस पछाडि त्यसले एउटा भाइब क्रिएट चाहिँ गर्छ जस्तो लाग्छ मलाई। सेलाउँदैन, सेलाएको छैन, होइन सेलाउँदैन, यसरी भन्नुहोस्। सेलाएको छैन, सत्ताभन्दा बाहिरको मान्छे पनि त्यहाँ पार्टी पनि छ नि, त्यहाँ विप्लवजीहरू त्यहाँ हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि सत्ता टिकाउनका निम्ति मात्रै हो भने त अरू पनि संलग्न गर्नु पर्थ्यो नि। सत्ता टिकाउने प्रश्न होइन, यो विचारसँग निकटता भएको, कार्यदिशासँग निकटता भएकोसँग गरिएको यो संरचना। अहिले त तिथिमिति त मैले अहिले नभनौँ, किन हामी आफै पनि पार्टीको विशेष योजना अन्तर्गत 3 महिने अभियानमा जाँदैछौँ, गइरहेका छौँ होइन। 3 महिने अभियान पछाडि हामीले पार्टीलाई पुनर्संरचना गर्नका निम्ति विधान अधिवेशन गर्दैछौँ। सत्ता जोगाउनका लागि अनेक जुक्तिमा रहेका प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चालाई भरपूर प्रयोगको रणनीति लिएको स्पष्ट छ। तर निर्धारित समयमा कुनै पनि बैठक र छलफल नहुने, तर आबद्ध दलहरूलाई पार्टी एकता र वैज्ञानिक समाजवादसम्मको लोभ देखाउने क्रमले प्रचण्डको जुक्ति सफल हुनेमा भने शङ्का छ। मोर्चाले 2 ठूला दल काङ्ग्रेस एमालेलाई नजिक हुने र साझेदारी गर्ने बाटो भने खुलाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक बढाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम ऐन 2074 को दफा 106 बमोजिम साउन 1 गतेदेखि नै लागू हुने गरी श्रमिकको मासिक पारिश्रमिक 17,300 रुपैयाँ पुर्याएको हो। वृद्धि गरिएको पारिश्रमिकमा चिया बगान बाहेकका श्रमिकको मासिक आधारभूत 10,820, महँगी भत्ता 6,480 गरी 17,300 पुर्याइएको छ। दैनिक आधारभूत 418, महँगी भत्ता 250 सहित जम्मा 668 तोकिएको छ। यसअघि श्रमिकका न्यूनतम पारिश्रमिक मासिक 15,000 रुपैयाँ मात्रै थियो। चिया बगानका श्रमिकको हकमा भने मासिक 13,893 पुर्याइएको छ, जसमा आधारभूत पारिश्रमिक 8,934 र महँगी भत्ता 4,659 रुपैयाँ छ।
पारिश्रमिक वृद्धिको सूचना बिहिबार नै राजपत्रमा प्रकाशित गरिएको छ। यस पारिश्रमिकका अतिरिक्त श्रमिकले सामाजिक सुरक्षा ऐनले तोकेका सुविधाहरू, श्रम सम्झौता, नियुक्ति पत्र, सञ्चय कोष तथा उपदान अनिवार्य रूपमा पाउनेछन्। स्थानीय तहले समेत अब यो सूचनामा तोकिएको भन्दा कम नहुने गरी न्यूनतम पारिश्रमिक तोक्नुपर्ने भएको छ। यो रकम भन्दा न्यूनतम हुने गरी अब पारिश्रमिक तोकेर रोजगार सम्झौता गर्न नपाइने मन्त्रालयले जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले नेकपा एमाले निरन्तर संसद अवरोध गरेर सरकार बाहिर बस्नै नसक्ने मानसिकता राखेको टिप्पणी गर्नुभएको छ। बिहिबार जनकपुर धाममा नेपाल प्रेस युनियन धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा नेपाली काङ्ग्रेस प्रवक्ता समेत रहनुभएका अर्थमन्त्री महतले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले समय समयमा अनावश्यक बहानामा संसद अवरोध गर्दै सरकार बाहिर बस्न नसक्ने मानसिकता एमाले देखाउनु राम्रो नभएको बताउनुभयो। सरकारले संहिताको मर्मअनुसार ऐन कानुनहरू बनाउन संसदमा विधेयक प्रस्ताव गर्ने तयारीमा रहे पनि एमाले अवरोध गर्दा नसकेको मन्त्री महतको जिकिर थियो। प्राप्त उपलब्धि बचाउने कर्तव्य प्रतिपक्षको रहे पनि भन्दै उहाँले सरकारप्रति असहमति रहेका विषयमा संसदभित्रै छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो। संरचनालाई बलियो बनाउनु छ। कतिपय सङ्घीय कानुन नबनेर त्यसपछि प्रदेश स्थानीय चाहिँ कानुन बनाउनलाई अडचन आइरहेको छ। थुप्रै कानुन त्यो अनुसारको कानुन ऐनको तयारीमा, त्यसको प्रस्तावको तयारीमा, विधेयकको तयारीमा सरकार लाग्यो। तर अब त्यहाँ छलफलै हुन दिएन। हरेक पटक केही न केही बहानामा त्यो संसदलाई बन्दी बनाइराख्यो भने त यी कुराहरू अगाडि बढ्दैन। नेपाली काङ्ग्रेस जब चाहिँ विपक्षमा थियो पहिले पनि हामीले चाहिँ अनावश्यक रूपमा संसदलाई अवरुद्ध गर्ने बहाना खोजेर केही न केही कारण खोजेर त्यसलाई बन्द गर्ने हामी कहिले गरेनौँ नि। अर्थमन्त्री महतले आर्थिक स्रोतहरू पर्याप्त जुट्न नसकेकाले मधेस सहितका लक्षित भूगोल र क्षेत्रका लागि पर्याप्त बजेट विनियोजन गर्न नसकेको स्वीकार गर्दै मधेस प्रदेशलाई बजेट विनियोजनमा विभेद नगरेको दावी गर्नुभयो। आगामी दिनमा देशको राजस्व वृद्धि हुने अपेक्षा रहेको उहाँको भनाइ थियो। नेतृत्व चयन हुन नसकेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सार्वजनिक लेखा समितिको बैठक बहिष्कार गरेको छ। एमाले बहिष्कार गरेपछि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठक गणपूरक संख्या नपुग्दा बस्दै नबस्दै स्थगित भएको छ। बिहिबार सिंहदरबारमा बोलाइएको संसदीय समितिको बैठक बस्दै नबस्दै स्थगित भएको हो। सार्वजनिक लेखा समितिको बैठकमा बेरुजु सम्परीक्षण सम्बन्धमा छलफल हुने तय गरिए पनि समितिको नेतृत्व चयन हुन नसकेको भन्दै नेकपा एमाले बैठक बहिष्कार गरेको हो। नेपाली काङ्ग्रेसका सांसद एवं सार्वजनिक लेखा समितिका ज्येष्ठ सदस्य सभापति अर्जुन नरसिंह केसीले अहिले संसद नचलिरहेको समयमा समितिहरू सक्रिय गर्न बैठक बोलाइएको बताउनुभयो। उहाँले राष्ट्रिय समस्याको रूपमा रहेको बेरुजु, आर्थिक हिनाबिना र अनियमितता बारे छलफल गर्न चाहे पनि कोरम नपुग्दा बैठक बस्न नसकेको जानकारी दिनुभयो। त्यतातिर प्रारम्भिक रूपबाट हामी कारबाहीलाई सुरु गरौँ र केही विश्वविद्यालय अथवा क्याम्पसहरूको चाहिँ सम्परीक्षण गरेर चाहिँ त्यसको अन्तिम टुङ्गो लगाउनु पर्ने थियो। त्यसलाई पनि केन्द्रीकृत गरौँ भनेर चाहिँ आज यो मिटिङ बोलाइएको थियो। त्यो कोरम पुग्न सकेन, त्यसैले स्थगित भयो। ज्येष्ठ सदस्य केसीले सबै समितिमा सभापति सकेसम्म चाँडो चयन हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीको नेतृत्वमा सरकार बने 3वटा काण्डका नायकलाई जेल हाल्ने चेतावनी दिनुभएको छ।
इलामको फिक्कलमा बिहिबार भएको सभालाई सम्बोधन गर्दै सभापति लामिछाने नक्कली भुटानी शरणार्थी ललिता निवास सुनकाण्डका नायिकाहरूलाई जेलमा कोस्ने चेतावनी दिनुभएको हो। यी काण्डका नायिकी नेताहरू सबै जेल जानेर हातको औँलामा गर्न सकिने नेताहरू मात्रै बाँकी रहने उहाँको भनाइ छ। यसका लागि 2084 सालको निर्वाचनमा राष्ट्रपतिलाई मत दिएर सरकारको नेतृत्व गर्ने हैसियतमा पुर्याउन उहाँले आग्रह गर्नुभएको छ। सभापति लामिछाने राष्ट्रसभामाथि हमला र टीका टिप्पणी भइरहेको पनि आफूहरू चुप लागेर बसेको भन्दै यसको हिसाब किताब 2084 सालको निर्वाचनबाट दिइने बताउनुभयो। पुराना दल र नेताले जनतालाई सधैँ भ्रम छरेकाले अब भ्रमको पछि नपर्न सभापति लामिछानेले आग्रह गर्नुभयो। एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन छिराउनेहरूको विरोध गर्नुपर्ने भन्दै उहाँले तस्करीमा संलग्न चाँडोभन्दा चाँडो कानुनको कठेरमा उभ्याउन पर्नेमा जोड दिनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले दुर्गम भेगका विमानस्थलमा अपराह्न 12 बजेपछि जहाज उडानमा लगाइएको रोक हटाएको छ। अब प्राधिकरणले तोकेको समयभन्दा अतिरिक्त उडान गर्नुपर्दा चालक दलले लिखित घोषणा गरी पुग्नेछ। यसअघि छोटो धावन मार्ग भएका पहाडी भेगमा प्राधिकरणले अपराह्न 12 बजेपछि उडानमा रोक लगाएको थियो। तर हिमाली तथा पहाडी जिल्लामा विरोधपछि प्राधिकरणले उडानको नियमलाई खुकुलो बनाएको हो। यस्तै उडानलाई थप सुरक्षित र व्यवस्थित बनाउन अब अतिरिक्त समयका लागि चालक दल स्वयंले जिम्मेवारी लिनुपर्नेछ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार अब उडान सञ्चालन गर्नुपूर्व गन्तव्य हवाई मार्ग र वैकल्पिक विमानस्थलमा भएको मौसमको भिजिबिलिटी कायम भएको सुनिश्चित गरी प्रमुख चालक र डिस्प्याचरको लिखित घोषणा पश्चात मात्र उडान अनुमति दिइनेछ। तर चालक दल र त्यसमा पनि पाइलट इन कमान्ड पूर्ण रूपमा सन्तुष्ट नभएसम्म भने कुनै पनि उडानको अनुमति नदिने प्राधिकरणले स्पष्ट पारेको छ। नेपालगञ्ज विमानस्थलबाट साना विमानस्थलमा उडान गर्ने वायु सेवा कम्पनीले नेपालगञ्ज विमानस्थलमा अब अनिवार्य रूपमा फ्लाइट अपरेसन अफिसर राख्नुपर्ने प्राधिकरणको नियममा उल्लेख छ। पहाडी भेगका विमानस्थल र सबै साना विमानस्थलको सञ्चालन समय पुनरावलोकन तथा इनरुट वेदरबारे अध्ययन गर्न प्राधिकरणका उपमहानिर्देशकको संयोजकत्वमा एक उच्च स्तरीय समिति गठन गरिएको छ। नेपालको 3 खम्बे अर्थनीतिको एउटा खम्बा सहकारी ढल्ने अवस्थामा छ। सहकारीको नाममा टाटाबाट सञ्चालकहरूले अर्बौं लुटेको हजारौं सहकारी पीडितको आवाज देशभरि गुन्जिरहेको छ। विश्वमै कतै नभएको र कल्पना नै नगरेको सहकारीमा असफल हुने अवस्था पुगेको छ। न्यायको माग गर्दै हजारौं सहकारी पीडित सडकमा आउँदा पनि सरकारले यसको उचित समाधान निकाल्न सकेको छैन। एक रिपोर्ट। सहकारीको मूल उद्देश्य संलग्न सदस्यहरूको आर्थिक उत्थान गरी सामाजिक न्याय र समानता दिलाउनु हो। सहकारी मूलतः आर्थिक, सामाजिक, न्यायिक एवं शैक्षिक उद्देश्यहरू राखेर स्थापना गरिन्छ। संविधान र राज्यका नीतिहरूले नै उच्च महत्त्व दिएको सहकारी सो नियमनमा सञ्चालन हुने र आफ्ना सदस्यहरूप्रति पूर्ण रूपमा जिम्मेवार हुने विश्वव्यापी मान्यता नेपालमा भने लटखडाएको छ। त्यसलाई नियमन गर्ने कानुन पनि बलियो कानुन हुन्छन्, जसका कारणले गर्दा अराजकता देखा परेको छ। अनि अराजकताले के गर्छ भने जनता जसले पुँजी जम्मा गरेको छ अनि स्वयं सञ्चालक पनि के भइदिन्छ भने त्यो जनताले जम्मा गरेको पुँजी मेरो पुँजी हो भन्ने ढङ्गले उसले परिचालन गर्ने कोसिस गर्छ। केही सहकारीको बदमासीले उत्पन्न गरेको अहिलेको अवस्थालाई सुधार गरेर सही ट्र्याकमा ल्याउनु अहिलेको चुनौती हो। कमजोरीलाई लिएर सबै सहकारी उस्तै हुन् भन्ने आम मान्यतालाई चिर्न सके मात्रै यसको संरक्षण हुन्छ। शिक्षा सहकारी, स्वास्थ्य सहकारी, कृषि सहकारी जस्ता सहकारीका विभिन्न विषयगत सहकारीहरू छन्। तिनलाई सरकारले दिनुपर्ने जुन सहुलियत सुविधाहरू या तिनका निम्ति बनाइदिनुपर्ने नियमहरू हुन्, कानुनहरू हुन्, ती कानुनमा गर्नुपर्ने संशोधनका कुराहरू यसमा सरकारले ध्यान दिएको छैन। त्यसमा मेरो पहिलो चासो छ। सहकारीबारे गहिराईमा बुझ्न र त्यसको उचित व्यवस्थापन हुने गरी नीतिगत निर्णयहरू गर्न सरकार, संसद र राजनीतिक दलहरूकै जिम्मेवारी हो। त्यसमा पनि समाज उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भनेको छ, जुन सहकारीमा नटेकिकन
होइन केही कहीँ पनि पुग्न सकिँदैन। त्यसले गर्दा सबै राजनीतिक दलका नेताहरू, खास गरी नीति निर्माताहरू र त्यसका चाहिँ नेतृत्वमा रहने मान्य सांसदहरू र स्थानीय तहका 35,221 जना चाहिँ प्रतिनिधिहरू छन्, प्रदेशका छन्, सङ्घका छन्। सबैले सहकारी विषयको गहिरोमा पुग्न, बुझ्ने र सही ढङ्गले त्यसलाई अगाडि बढाउनको निम्ति चाहिँ राज्यको पनि उत्तिकै भूमिका छ। सहकारीका विकृति अन्त्यका लागि कानुनमा सुधार र नियमनलाई प्रभावकारी र परिणाममुखी बनाउनुपर्छ। यस क्षेत्रमा सुशासन कायम गर्न सहकारी अभियानकर्ताकै महत्त्वपूर्ण भूमिका अहिलेको माग हो। सहकारीको शिक्षाको प्रवर्धन गरेर सहकारीमा चासो देखाउने, आफ्नो सहभागिता बढाउने, कहाँ आफ्नो पैसा बचत गरिरहेको छु भन्ने कुराको चेतनाको बोध गराउने यो किसिमको शिक्षा पनि आवश्यक छ। राज्यका निकायहरूबाट हुने गरेको कमजोर र फितलो नियमनको अवस्थामा सुधार नआए सरकारको 3 खम्बे अर्थनीति कहाँ पुग्ला गम्भीर हुन आवश्यक भइसकेको छ। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। यदि कोही मानिसको कुनै अङ्गले काम गर्न सक्दैन भने दीर्घकालीन उपचारको एकमात्र उपाय हो अङ्ग प्रत्यारोपण। यसका लागि अङ्गदानको विकल्प छैन, तर नेपालमा यसको प्रक्रिया महँगो र झन्झटिलो बन्दा थुप्रै व्यक्ति बाँच्ने सम्भावना हुँदाहुँदै पनि मृत्युवरण गर्नु परेको छ। एक रिपोर्ट। कुनै अङ्ग फेल भयो भने मानिसको दैनिकी कस्तो होला? उसलाई शारीरिक पीडा जति हुन्छ त्यो भन्दा अधिक हुन्छ मानसिक पीडा। यस्तोमा कुनै बिरामीले अङ्ग प्रत्यारोपण गर्ने मौका पाए ऊ जति खुसी व्यक्ति सायदै कोही होलान्। पछिल्लो समय अङ्गदान गर्ने व्यक्तिहरूको संख्यामा वृद्धि भएको छ, तर प्रत्यारोपणको झन्झटिलो प्रक्रियाले अङ्ग लिने र दिने दुवै पक्ष निराश देखिन्छन्। यो किन एकदम टु मच कस्टली, एकदम कस्ट छ, मान्छेले बेहोर्न सक्दैन, यो एकदमै कस्टली छ। अनि त्यसमा चाहिँ गभर्मेन्टको चाहिँ किन यसमा ध्यान गएको छैन, त्यो कुराहरूलाई चाहिँ अलिकति कन्ट्रिब्युसन चाहिँ गभर्मेन्टबाट पनि होस्। डोनरले चाहिँ अब काउन्सिलिङ भन्ने कुरा गर्नुभयो, तर अब काउन्सिलिङ ठिक छ, उहाँलाई इन्फर्मेसनहरू दिन सकिन्छ, धेरै कुराहरू भन्न सकिन्छ, तर देऊ भनेर कसैले पनि कसलाई भनेर दिने कुरा पनि होइन। यो त्यो स्वतः भित्रबाट आउनुपर्छ। क्यान यु इमेजिन जो बच्चा 18 वर्षको भर्खर 12 सकेर विदेश पढ्न जान्छु भनेर स्विजरल्यान्डको एउटा टप युनिभर्सिटीबाट उसलाई लेटर अफ अप्रुभल आइसकेको थियो, ऊ ल मर्छु भनेर बसिसकेको थियो कि द्याट वाज माई कन्डिसन ब्याक देन। सो फाइनली इन्डियामा गएर लिभर ट्रान्सप्लान्ट चाहिँ हुँदो रहेछ, तिम्रो यो लिभर ट्रान्सप्लान्ट गर्यो भने चाहिँ निको हुन्छ भनेर खबर आयो। नेपालमा त मलाई ल तिम्रो पेटमा पानी जमेको रहेछ नानी, अब तिमीलाई यो हेपाटाइटिस हो, ट्युबरकुलोसिस हो भनेर यत्तिकै औषधि दिएको छ। अङ्गदान दुई तरिकाबाट गर्न सकिन्छ। अहिले विश्वले नै मस्तिष्कको मृत्यु पश्चात हुने अङ्गदानबाट प्रत्यारोपणको अभ्यास गरेरै सफलता हासिल गरिसकेको छ, तर नेपाल भने यो मामिलामा निकै पछि छ। अर्कोतर्फ नेपालमा अङ्गदान र प्रत्यारोपणको तथ्याङ्क हेर्दा महिला र पुरुषमा आकाश पातालको फरक देखिन्छ। 78% महिलाले अङ्गदान गर्दा जम्मा 32% पुरुषले मात्रै गर्छन्, तर ठिक विपरीत 32% महिलाले अङ्ग प्रत्यारोपण गर्दा 78% पुरुषले गर्ने गरेको तथ्याङ्क छ। दुईटा मृगौलामा एउटा धान दिएर केही बिग्रदैन, धन आयु पनि बढ्छ भने आफ्नो परिवारलाई आवश्यक पऱ्यो भने यो कुरा चाहिँ अवश्य गरौँ। महिला र पुरुषको भेदभाव छ नि प्रत्यारोपणमा, अरू कहीँ पनि छैन जस्तो लाग्छ मलाई। यसलाई अन्त गरौँ। नेपालमा यो करिब 3000 जनाको वर्षै पछि मृगौला फेल हुन्छ, 1000 जनाको कलेजो फेल हुन्छ। डायलासिसमा बस्नेहरू मोर देन 90% बाँचेर बसेका छन्। किन भन्दाखेरि सुविधा सम्पन्न यो केन्द्र नेपाल सरकारले बनाइदिएको छ। अङ्ग कसले दिन्छ, ट्रान्सप्लान्ट कसरी हुन्छ, कति खर्च हुन्छ, चिकित्सककोमा त गयो, म कहाँ पनि कोही बिरामी आयो भने मैले भन्छु तपाईँको कलेजो खराब भएको छ, ट्रान्सप्लान्ट गर्नुपर्छ। यो ट्रान्सप्लान्ट यहाँ हुँदैन, इन्डिया गयो भने हुन्छ, त्यो बेला भनिन्थ्यो, अहिले नेपालमा पनि हुन्छ, तर सधैँ हुँदैन भन्नुपर्ने अवस्था छ। अनि तर त्योभन्दा डिटेल बिरामीले त धेरै कुरा बुझ्न चाहन्छ। त्यहाँ त फाइनेन्सियल इस्यु छ, सोसियल इस्यु छ,
अन्य थुप्रै इस्युहरू छ, साइकोलोजिकल इस्युहरू छ, त्यो कुराहरू एड्रेस भइरहेको अवस्था हुँदैन। नेपालमा मृगौलाका 19,000 बिरामी प्रत्यारोपणको पर्खाइमा छन्। प्रत्यारोपणपछि आउने समस्या सुल्झाउन पनि सम्बन्धित निकाय मुखदर्शक मात्रै बन्ने गरेको छ। तर स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र अङ्ग प्रत्यारोपणको भरपर्दो सरकारी संस्थाको रूपमा स्थापित भएको दावी गर्नुहुन्छ। त कलेजोको पनि फोक्सोको पनि यसको बारेमा के गर्न सकिन्छ भनेर मैले छलफल गरेको छु। म आउने बित्तिकै यो किडनीको मात्रै कुरा होइन, अरू कुरा मात्रै होइन, यसको पनि कसरी जान सकिन्छ, क्यान्सरको मात्र कुरा होइन भनेर मैले चाहिँ छलफल चलाएरै आएको मान्छे हो। किन यो कुरा मलाई जानकारी, सबैलाई जानकारी छ नि कसरी गर्ने भन्ने कुरा। बाहिर बस्दा त स्वास्थ्य क्षेत्रमा काम गरेकै हुँ, म प्राकृतिक विपत्तिमा सधैँभरि भिडेको मान्छे हुँ। मृगौला जस्तै कलेजो लगायतका अन्य अङ्गको पनि राज्यले निशुल्क प्रत्यारोपणको व्यवस्था मिलाउन आवश्यक छ। सहज रूपमा अङ्गदान र प्रत्यारोपणको व्यवस्था मिलाउन सके बिरामीहरूले आफ्नो बाँकी जीवन सहज रूपमा जिउन सक्ने थिए। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बिन्दु अधिकारी, काठमाडौँ। डडेलधुरा सदरमुकाममा रहेको अमरगढी नगरपालिकाले फोहोर व्यवस्थापनमा चासो नदेखाएको भन्दै स्थानीय आन्दोलित भएका छन्। 3 वर्षदेखि फोहोर व्यवस्थापन हुन नसक्दा नगरपालिकाको वडा नम्बर 1 मालमका स्थानीय आन्दोलित भएका हुन्। एक रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिकामा विगत 3 वर्षदेखि फोहोर व्यवस्थापन हुन नसक्दा स्थानीयले शास्ति भोग्नु परेको छ। केही वर्ष निरन्तर रूपमा नगरपालिकाले उग्रतारा मन्दिर पछाडिको रावलटोली वन क्षेत्रमा लिएको जग्गामा फोहोर व्यवस्थापन हुँदै आएको थियो। तर रावलटोली वनमा फोहोर फाल्न अवरोध भएपछि अमरगढी नगरपालिकाले बजारको नजिकै खाल्डो खनेर फोहोर फाल्दा प्रदूषण फैलिएको भन्दै स्थानीय आक्रोशित भएका हुन्। अहिले सदरमुकाम नजिकै रहेको मालम दोबाटोको सडक छेउमै फोहोर फाल्न थालिएको छ। घर छेउको सडकमा फोहोर फालेको भन्दै वडा नम्बर 1 मालमका बासिन्दा विरोधमा उत्रिएका हुन्। सदरमुकाममा जनताको मर्निङ वाक गर्ने, आवत जावत गर्ने मूल बाटो, पिकनिक स्पट, पानीको मुहान तथा उचाइमा रहेको हुलाक डाँडामा अस्थायी ल्यान्डफिल साइटको रूपमा फोहोर थुपार्दा महामारी फैलिने डरले स्थानीय त्रसित भएका छन्। हाम्रो त्यो बाटोमा दैनिक रूपमा आउँजाउ गर्ने विद्यार्थीहरू दैनिक रूपमा हिँडिराख्ने अनि महिलाहरू वृद्ध बालबालिकाहरू सबै आउँजाउ गर्ने हुनाले हरेक कुराहरूले तपाईँको स्वास्थ्यका दृष्टिकोणले पनि तपाईँको जनावरको दृष्टिकोणले पनि हरेक किसिमले चाहिँ अप्ठ्यारो पारिरहेको हुँदा 6 महिनाको लागि मात्रै यहाँ भनेर लिएको ठाउँ खास थियो। 6 महिना कसरी 8 महिना भइसक्यो, अहिलेसम्म कुनै व्यवस्था गर्न नसकेको हुँदा त्यही भएर हामी बाध्य भएर चाहिँ अब यो सडक बाँध्न बाध्य भएको हौँ। हमारा उनके देव छन् पितर छन् मलाई हाम्रो बाटो काटेर खानाहरु लाग्दा छन् हमारा गोरु बच्चालाई फोहोर हमारा उन खिच्नु पाइने वहाँ घरको फालेका बिन्दु वालिसका मुर्दा फालेका सब हामीलाई गन्ध भइरहेको छ। धेरै हमारा घर निक्लिनु भइरहेको छ। राति लागो बानर हमारा घरमा गइरहेको छ। हमारा पुनमा फोहोर फाल्यो, कुकुर मरे पनि पाइप पल्ले, बान्दर मरे पनि पाइप पल्ले, गोरु मरे पनि पाइप पल्ले, मान्छे आए पनि पाइप पल्ले। हाम्रो देवता उक्त क्षेत्रमा पर्ने डम्पिङ साइटमा एकातिर नगरपालिकाले कुहिने र नकुहिने फोहोर एकै ठाउँमा राखेको छ भने अर्कोतिर जंगली जनावरले फोहोर जताततै लैजाँदा सामुदायिक वन क्षेत्रमा दुर्गन्ध फैलिएको छ। फोहोर व्यवस्थापनमा विगतदेखि नै चुक्दै आएको नगरपालिकाले अहिले पिकनिक स्थल नजिकै डम्पिङ साइट बनाएको छ। यथाशीघ्र चाँडो फोहोर व्यवस्थापनको पहल भइरहेको नगरपालिकाले दावी गरेको छ। यो सबभन्दा पहिला बुझ्नुपर्ने कुरो के छ भने यो फोहोर भनेको साझा समस्या हो, नगरपालिका मात्र समस्या होइन, हाम्रो समस्या पनि बुझिदिनु पर्यो। नम्बर 1। नम्बर 2 के भने हामीले यो व्यवस्थित ल्यान्डफिल साइट बनाउनुपर्छ भनेर 6 महिनादेखि लागिरहेको छ। त्यो हाम्रो फाइल चाहिँ संघीय मामिला मन्त्रालयमा पेश भएको छ। त्यो मन्त्री परिषदको निर्णय भइसकेपछि हामी त्यसलाई उचित व्यवस्थापन गरेर कुहिने नकुहिने अहिले यस्तो आन्दोलन गर्नुपर्ने, गाउँबाट दाजुभाइ दिदीबहिनीहरू अफिस आएर दौड्नुपर्ने, नारा लाउनुपर्ने अवस्था नगर्ने भनेर हामी लागेकै छौँ।
त्यो ढङ्गले हिजो पनि छलफल भएको छ। हामी त्यो प्रोसेसमा छौँ। सकेसम्म 3 महिनाभित्र यसलाई चाहिँ टुङ्ग्याउने भनेर हामी लागिरहेका छौँ। फोहोर व्यवस्थापन तत्काल गर्नुपर्ने भन्दै विरोधमा उत्रिएकाहरूले विभिन्न नारा लगाएर नगरपालिका घेराउ गरे। सदरमुकामको मुख्य बजारबाट करिब 1 किलोमिटर पर सामुदायिक वन क्षेत्रमा बिना योजना थुपारिएको फोहोरले दुर्गामी असर पार्ने भएकाले तत्काल व्यवस्थापनको दीर्घकालीन समस्या समाधान गर्न स्थानीय तहले अविलम्ब सोच्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपालको भौगर्भिक र भू सतहको अध्ययन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा गौतमले नेपालको भौगर्भिक र भू सतहको अध्ययन गर्नु आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपालको भू सतह चलायमान रहेको उल्लेख गर्दै भू सतहको अध्ययन गरेर मात्रै जमिनको प्रयोग गर्नुपर्ने तर्क गर्नुभयो। गौतमले 16औं आवधिक योजनामा भौगर्भिक र भू सतहको अध्ययन गर्ने विषय समेट्नुपर्ने सुझाव दिनुभयो। पर्छ यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो विचार हो। यो 16औं योजनामा पनि यो पर्याप्त छैन होला भन्ने मलाई लाग्छ। र बाढी पनि कस्तो आउँछ भनेर भने ढुङ्गा माटो मिसिएर जब पानी र त्यो सबै एउटै आउँछ। त्यो सबै जब बगिसकेपछि त्यसमा पानी मात्रै बग्दाखेरि जति शक्ति हुन्छ त्यसको 10औं गुणा बढी त्यसको शक्ति हुन्छ। त्यसले सबै चिज समाप्त गरिदिन्छ। संसारको अरू ठाउँमा जस्तो गर्न सकिन्न। यस सम्बन्धमा ध्यानै गएको छैन र यसपटक 16औं योजनामा पनि के त्यस सम्बन्धमा कतिको ध्यान गएको छ मेरो विचार आजसम्म आएको छैन भने अहिले पनि आएको छैन। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीर बहादुर श्रेष्ठले 16औं आवधिक योजना उत्पादन र रोजगारी बढाउनमा केन्द्रित रहने बताउनुभयो। 16औं आवधिक योजनामा मन्त्रालयगत कुरा नराखिने र पहिलेको भन्दा फरक तरिकाले ल्याइने उल्लेख गर्नुभयो। मान्छेहरू धनी भयो भने गरिबले अलिअलि आफै पाउँछन् भन्ने थियो। त्यसो होइन। मुलुक समृद्ध हुँदाखेरि कुनै पनि त्यो चाहिँ छुवाछुतको दलित भन्ने लिङ्गको अन्य वर्गको आधारमा चाहिँ कुनै पनि विभेद कायम नरहोस् भन्ने नै यसमा जोड छ। त्यसै अनुरूप 16औं योजनामा के कुराहरू नयाँ हुँदैछन् मैले यति कुरा यहाँहरू समक्ष राखेँ। अहिले हामीले चाहिँ प्रदेश योजना आयोगहरू प्रदेश सरकारहरूसँग पनि समन्वय गरिराखेका छौँ। जस्तो कि 16औं योजनालाई केन्द्रीय योजना मात्रै नबनाएर तिनै तहको राष्ट्रिय योजना बनाउनलाई के गर्नुपर्छ भनेर हामीले कन्सल्टेसन 2-3 चरणको गरेका छौँ। 16औं योजना केन्द्रीय मात्रै नबनाएर तिनै तहको राष्ट्रिय योजना बनाउनका लागि प्रदेश योजना आयोगहरू र प्रदेश सरकारहरूसँग पनि छलफल गरिरहेको उपाध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। नेपाली कांग्रेसका नेता स्वर्गीय प्रदीप गिरीको स्मृतिमा काठमाडौँदेखि काशीसम्म प्रदीप गिरी स्मृति लोक एवं लोकतन्त्र सेतु गाथा हुने भएको छ। प्रदीप गिरी पाउन स्मृति आयोजक समितिले बिहिबार गिरीको पहिलो स्मृति दिवसमा लोक एवं लोकतन्त्र सेतु गाथा नाम दिएर काठमाडौँदेखि काशीसम्मको यात्रा गर्न लागेको जानकारी दिएको हो। भदौ 2 गतेदेखि सुरु हुने यात्राको पशुपतिनाथ मन्दिरबाट कांग्रेस सभापति शेरबहादुर देउवाले शुभारम्भ र विदाई गर्ने आयोजकको भनाइ छ। यात्रा काशीमा पुगेर समापन हुनेछ। स्वर्गीय गिरीका भाइ शेखर गिरीले प्रदीप गिरी पिछडिएका व्यक्ति, दलित, महिला, जनजातिको हक हितका लागि आवाज उठाउने व्यक्ति भएको बताउनु भयो। दलित, महिला, सबै जनजाति हक हितको लागि उहाँले जहिले पनि आवाज उठाउनु भयो र पार्टीको उहाँको अराजक शैली त थियो नि। अराजक कहाँ भने उहाँले कुनै भए नै थिएन। उहाँ निर्भय हुनुहुन्थ्यो, भयमुक्त हुनुहुन्थ्यो। पार्टीको हुइपलाई उल्लङ्घन गरेर एउटा एक्लो उहाँ मान्छे हुनुभयो जहिले कि मधेसको जबसम्म माग पुरा हुँदैन म यसमा सही गर्दिनँ भनेर उहाँ एक्लो बृहस्पति हुनुभयो। गिरीका अनुयायीहरू उहाँलाई नेपाल भारत मैत्रीका प्रमुख स्तम्भका रूपमा लिने गर्दछन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा मध्यवर्ती वनको सेफ्टी ट्याङ्कीमा खस्दा एउटा हात्तीको मृत्यु भएको छ। निकुञ्ज कञ्चनपुरको शुक्लाफाटा निकुञ्जसँग जोडिएको शुक्लाफाटा नगरपालिका 7 कालापानीको वातावरण मध्यवर्ती सामुदायिक वनको शौचालयको सेफ्टी ट्याङ्कमा फसेर जङ्गली हात्तीको मृत्यु भएको हो। पुच्छर र मुखतिरको अगाडिको भाग सेफ्टी ट्याङ्की बाहिर रहेकोले
श्वास फेर्न नसक्दा हात्तीको मृत्यु भएको शुक्लाफाटा राष्ट्रिय निकुञ्जले जनाएको छ। उहाँले भन्नुभएको छ, उहाँले चाहिँ यहाँ हात्ती विगत 1-2 हप्तादेखि आइरहेको र यो हाम्रो सामुदायिक वनको यहाँ पछाडि रहेको बाँसो घारीहरूमा चाहिँ आइरहेको र के क्षति कसो गरेछ भनेर हेर्नलाई बिहान 6 बजीतिर आउँदाखेरि हात्ती चाहिँ त्यो सेफ्टी ट्याङ्कीमा अड्केर मरेको अवस्थामा चाहिँ फेला पार्नु र सो चाहिँ जानकारी गराउँदा चाहिँ पछि हामी आएर हेर्दा पनि त्यो साङ्गुरो सेफ्टी ट्याङ्कीमा खुट्टा र 2-4वटै खुट्टाहरू चाहिँ हावामा र घाँटीमा चाहिँ धक्का परेर एक्कासी चाहिँ मृत्यु भएको हो र त्यसपछि चाहिँ हामीले अहिले चाहिँ अब सबै मुचुल्काहरू र अन्य प्रक्रियाहरू सबै कागजी प्रक्रियाहरू पुरा गरेर अनि चलेको रीतिअनुसार चाहिँ हाम्रो दाह संस्कार समेत गरेर अहिले गाड्ने काम चाहिँ भइरहेको छ। हात्तीलाई स्थानीयहरूबाट मुचुल्का बनाएर डोजरले खाल्डो खनेर गाडिएको छ। हिजो राति 1 बजेसम्म त यहाँ पालेले हेरिरहेको थियो र एकाएक रातिमा त्यो मान्छे सुत्न गएपछि सायद ग्रुपबाट छुटिएर यहाँ ग्रुप अहिले आइरहेको थियो, करिब 24देखिको 25को बिचको एउटा ग्रुप अहिले आइरहेको छ। जङ्गली हात्ती त्यो हाम्रो के अरे इन्डिया हुँदै लालझाडीबाट यता आउँछ नि त, त्यो ग्रुपमध्येको एउटा छुटेर आएको हुनसक्छ त्यो। अनि यहाँ त कस्तो चाहिँ यो पहिलो पनि नआउने ठाउँ छ, जोडिएको पनि खुल्ला ठाउँमा ठ्याक्कै छिरेछ। छिरेपछि त्यो टोइलेटभित्र ठ्याक्कै खुट्टा राख्दाखेरि त्यो उसको माथिको स्ल्याब भाँचिया त ठ्याक्कै त्यही सानो खाल्टोमा अगाडि पछि घाँटीले रोक्यो कि, अनि घाँटी रोकेपछि सास निसास्यो अनि मर्यो। हात्ती गाड्न शुक्लाफाटा नगरपालिकाको डोजर प्रयोग गरिएको थियो। वैदेशिक रोजगार बोर्डले रोजगारीका लागि विदेशमा रहेका नेपालीलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालनमा ल्याएको टेलिमेडिसिन सेवा प्रभावकारी देखिएको छ। गत आर्थिक वर्षको 4 महिनामा 937 जनाले टेलिमेडिसिन सेवा लिएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। वैदेशिक रोजगारीको क्रममा विभिन्न देशमा रहेका नेपाली कामदारलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले वैदेशिक रोजगार बोर्डले सञ्चालनमा ल्याएको टेलिमेडिसिन सेवा लिनेहरूमा सबैभन्दा बढी मलेसियाका 275 जना छन्। त्यसैगरी साउदी अरबबाट 227 जना, युएईबाट 97, कुवेतबाट 71, कतारबाट 104, जापानबाट 19, कोरियाबाट 57, पोर्चुगलबाट 11, रोमानियाबाट 11 र अन्य मुलुकमा 65 गरी जम्मा 937 जनाले सेवा लिएको तथ्याङ्क छ। सबैभन्दा बढी मेडिसिनमा 312, सर्जरीमा 172 र अर्थोपेडिकमा 132 जनाले सेवा लिएका छन्। विभिन्न डाइमेन्सनहरू हुँदो रहेछ, तरिकाहरू फरक हुँदो रहेछ। हामीले चाहिँ यो अहिले पाइलट टेस्टको रूपमा गत आर्थिक वर्षमा 4 महिनाको हाराहारीमा चलायौँ र 900 प्लस सेवाग्राहीहरू मजदुरहरूले चाहिँ नि त्यहाँबाट लाभान्वित हुने अवसर पाउनुभयो र 16वटा देशहरूबाट त्यहाँ चाहिँ नि त्यो टेलिमेडिसिनको सेवा लिनुभयो। त्यसमा लिने सेवा भनेको चाहिँ नि विभिन्न बिमारी भएको बेलामा, आफ्नो शारीरिक अस्वस्थता भएको बेलामा अथवा मानसिक केही असहज जस्तो फिल भएको बेलामा चाहिँ नि फोन गरेर सोद्धाखेरि उहाँहरूले आइडिया बताइदिनुहुन्छ। बोर्डले श्रमका लागि नयाँ गन्तव्यको खोजीको सन्दर्भमा भने खासै प्रगति हुन नसकेको स्वीकार गरेको छ। विशेष गरेर श्रम सम्बन्धी 2 देशबीच हुनुपर्ने सम्झौता नभएका कारण नयाँ गन्तव्य खोज्न नसकेको बोर्डको भनाइ छ। बोर्डले वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई उपलब्ध गराउँदै आएको राहत उद्धारको रकम समय सान्दर्भिक नभएको भन्दै ऐन संशोधनका लागि सचिवको अध्यक्षतामा 7 सदस्यीय समिति गठन गरेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। ब्याजदरमा खुल्ला नीति लागू भएसँगै वाणिज्य बैंकहरूबीच निक्षेप खोसाखोसको अवस्था देखिएको छ।
भदौको लागि ब्याज दर सार्वजनिक गरेका 14 वाणिज्य बैंकले ब्याज दर बढाएका छन्। कुमारी, प्रभु, नेपाल SBI, सिद्धार्थ, राष्ट्रिय वाणिज्य, NIC, एसिया, लक्ष्मी सनराइज, सानिमा, कृषि विकास, सिटिजन्स, ग्लोबल IME, एभरेस्ट र नेपाल बैंकले मुद्दती र साधारण बचत मध्ये कुनै न कुनै ब्याज दर बढाएका छन्। धेरैले मुद्दती निक्षेपको ब्याज दर नै बढाएका छन् भने केहीले साधारण बचतको ब्याज दर बढाएका छन्। NMB, प्राइम र स्ट्यान्डर्ड चार्टर्ड बैंकले भने ब्याज दर घटाएका छन्। गत महिना केही वाणिज्य बैंकले उच्च ब्याज दर दिँदा एक बैंकबाट अर्को बैंकमा 43 अर्ब रुपैयाँसम्म खोसाखोस भएको बैंकहरूले बताउँदै आएका छन्। यही कारण धेरैले भदौमा ब्याज दर बढाएका छन्। ब्याज दर क्रमिक रूपमा घट्दै जाने बैंकहरूको भनाई विपरीत निक्षेप खोसाखोसले गर्दा ब्याज दर भने थप बढेको छ। 14 मध्ये 9 वाणिज्य बैंकले मुद्दती र साधारण दुवैको ब्याज दर बढाएका छन्। यी 9 बैंकले साउनको लागि मुद्दतीमा 8.99% देखि 10.1% सम्म ब्याज दर तोकेकोमा भदौको लागि 9.51 देखि 10.896% सम्म तोकेका छन्। साउनको लागि साधारण बचतमा 4.85% देखि 8% ब्याज दर तोकेको बैंकहरूले भदौको लागि भने न्यूनतम 4.97% देखि 8% सम्म नै तोकेका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चिठी मार्फत जैविक हतियार पठाएको आरोपमा कनाडाकी एक महिलालाई अदालतले झन्डै 22 वर्षको जेल सजाय सुनाएको छ। 56 वर्षीय पास्कल फेरियरलाई अदालतले 262 दिन जेल सजाय सुनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2020 मा तत्कालीन राष्ट्रपति ट्रम्पलाई सम्बोधन गरिएको एक घातक चिठी व्हाइट हाउस पुग्नुभन्दा अगाडि नै सुरक्षाकर्मीले बरामद गरेका थिए। सो चिठीमा रिस्विन नामको विष रहेको पत्ता लागेको थियो। लगत्तै उनी पक्राउ परेकी थिइन्। फेरियरले अदालत समक्ष आफूले जैविक हतियार ट्रम्पलाई पठाएको स्वीकार समेत गरेकी थिइन्। तर उक्त जैविक हतियार ट्रम्पसम्म पुग्न नपाएकोमा आफू दुखित भएको उनले बताएकी थिइन्। फेरियरले जेल सजाय भोगिसकेपछि अमेरिकाबाट निर्वासनमा पठाइने र यदि अमेरिका फर्किए पनि कडा निगरानीमा राखिनेछ। रिस्विन विषाक्त प्रोटिन हो। यो अरण्डीको बिउमा पाइन्छ। यसमा तेलको मात्रा बढी हुन्छ। अडेरको तेल औषधिको रूपमा प्रयोग हुन्छ। त्यो विष सेवन गरेमा वा नाकको माध्यमबाट शरीरमा प्रवेश गरेमा मानिसमा ज्वरो आउने, रुगाखोकी लाग्ने, फोक्सोमा पानी जम्ने र मानिसको मृत्यु पनि हुन सक्ने जोखिम रहन्छ। अब पालो खेल समाचारको। नेपालमा पहिलो पटक ब्याडमिन्टन एसियाको आयोजनाको रूपमा ब्याडमिन्टन एसिया साउथ एसिया रिजनल च्याम्पियनसिप हुने भएको छ। ब्याडमिन्टनको प्रवर्धनका लागि यस क्षेत्रमा एसिया ब्याडमिन्टनले यो प्रतियोगिता नेपालमा आयोजना गरेको हो। नेपाल ब्याडमिन्टन सङ्घका अनुसार शुक्रबारदेखि हुने अन्डर 15 र अन्डर 17 साउथ एसिया रिजनल च्याम्पियनसिप हुनेछ। यसमा अन्डर 15 र अन्डर 17 उमेर समूहमा नेपाल सहित भुटान, श्रीलङ्का, मालदिप्स, बङ्गलादेश र पाकिस्तान गरी दक्षिण एसियाका 6 राष्ट्रका खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता हलचोक स्थित सशस्त्र प्रहरी बल FEF को मुख्यालयमा रहेको FEF क्लबमा हुनेछ। च्याम्पियनसिपमा दुवै उमेर समूहमा 5 विधामा प्रतिस्पर्धा हुने नेपाल ब्याडमिन्टन सङ्घले जनाएको छ। आयोजक नेपाल बाहेक 5 राष्ट्रबाट समान 8 खेलाडीले यस च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न पाउने बताइएको छ। आयोजक राष्ट्र भएकाले नेपालले भने 16 खेलाडीलाई खेलाउन पाउनेछ। ब्याडमिन्टनको अल्प विकसित राष्ट्रमा यस किसिमका कार्यक्रम नेपालबाटै सुरु गरिएको हो। यस च्याम्पियनसिपबाट ओलम्पिक छात्रवृत्तिका लागि पनि छनौट गरिने एसिया ब्याडमिन्टनले जनाएको छ। प्रत्येक देशबाट छनौट भएका एक महिला र एक पुरुष खेलाडीले ब्याडमिन्टनको बलियो राष्ट्र मलेसियामा अभ्यास गर्न पाउनेछन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको।
ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चिनिया नागरिकको सङ्गठित अपराध नेपालको राष्ट्रिय सुरक्षामाथि चुनौती बन्दै अन्तर्देशीय अपराध रोक्न सरकारले थप संवेदनशीलता अपनाउन आवश्यक। सरकारमा गएपछि माओवादी र जनता बीचको सम्बन्ध चिसिँदै गएको प्रधानमन्त्री प्रचण्डद्वारा स्वीकार। एकताको सन्देशसहित मुलुकलाई नयाँ युगतिर लैजाने दाबी। रेशम चौधरी लगायतका प्रतिवादी रहेको टिकापुर हत्याकाण्डको मुद्दामा सर्वोच्चको पूर्ण पाठ। चिरकालसम्म चहराइरहने जघन्य अपराध घटना राजनीति मान्न नसकिने। सरकारको काम कारबाहीबाट सशङ्कित भएपछि 4 दल मिलेर बनेको समाजवादी मोर्चा अलपत्र। प्रधानमन्त्रीले बोलाएको बैठकमा जानै छोडे जसपा अध्यक्ष उपेन्द्र यादव। श्रमिकको न्यूनतम पारिश्रमिक बढ्यो। श्रम ऐन अनुसार साउन 1 गतेदेखि नै लागू हुने गरी श्रमिकको महिनाको तलब कम्तीमा 17,300 रुपियाँ कायम। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पलाई चिठी मार्फत 20 पठाएको आरोपमा एक महिलालाई झन्डै 22 वर्षको जेल सजाय। जैविक हतियारको मुद्दामा दोषी ठहर। र नेपालमा पहिलो पटक ब्याडमिन्टनको अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदै नेपाल सहित 6 राष्ट्रका खेलाडीले प्रतिस्पर्धा गर्ने। प्रतियोगिताको सबै तयारी पुरा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।